ठिक हुन्छ। नमस्कार, दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म सन्ध्या र म रिम्सा, प्रविधिमा शर्मिला। तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत धुलीखेल काभ्रे र आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई www.radiomasti.com.np मार्फत विश्वभर एकैसाथ पनि सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरहरूबाट। कांग्रेस अनुशासन समितिको कार्यमाथि नेता पौडेलको प्रश्न, उपत्यकामा उच्च सतर्कता अपनाउन सीएमसीद्वारा आग्रह। कक्षा 11-12मा जथाभावी पाठ्य पुस्तक लेख्ने प्रवृत्तिलाई यसै वर्षबाट कडाइका साथ नियन्त्रण। 12 र पर्सामा थप 53 जनामा कोरोना संक्रमण। पश्चिम नेपालमा बाढी र पहिरोको चपेटामा परि 11 को मृत्यु, 6000 परिवार डुबानमा। विश्वलाई आश्चर्यचकित पार्ने गरी कोरोना विरुद्ध खोप ल्याउने रुसको तयारी। अमेरिकामा 1,50,000 भन्दा बढीको मृत्यु। आजबाट देशभरिकै होटल व्यवसाय खुल्ला हुने, विद्युत महसुल छुट नपाएको व्यवसायको गुनासो। र इङ्ल्यान्ड र आयरल्यान्ड बीच 1 दिवसीय सिरिज आजबाट सुरु हुँदै समितिको कार्यक्षमता र नियतमाथि गम्भीर प्रश्न उठाएका छन्। पौडेलले आज सामाजिक सञ्जालमा टिप्पणी गर्दै भागी उम्मेदवारी घोषिएका र निर्वाचनपछि पार्टीको आन्तरिक विवादमा परेका व्यक्तिलाई विधानको एउटै दफा प्रयोग गरी कारबाही गरेको भन्दै अनुशासन समितिको नियतमाथि प्रश्न उठाएका हुन्। उनले विगत निर्वाचनमा पार्टीका आधिकारिक उम्मेदवार विरुद्ध उम्मेदवारी दिने 32 जना उम्मेदवार र प्रस्तावक समर्थकलाई नेपाली कांग्रेसको विधान दफा 4 बमोजिम पार्टी सदस्य नरहने गरी निष्कासित गर्दा तनहुँ क्षेत्र नम्बर 1 मा बागी उम्मेदवारलाई कारबाही नगरेकोमा समेत असन्तुष्टि जनाएका छन्। यसैगरी उनले तनहुँ क्षेत्र नम्बर 1 मा बागी उम्मेदवार दर्ता गरेका गोविन्दराज जोशीसँग जोडेर सिटिङ संसद तथा उम्मेदवारी घोषिएका कैलालीका श्री पुष्कर ओझालाई स्पष्ट आधार र कारण बिना विधानको दफा 34 बमोजिम 5 वर्षको लागि पार्टीबाट निष्कासन गर्ने गरी कारबाही गर्नु नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिको नियत र कार्यक्षमतामाथि गम्भीर प्रश्न उठेको उल्लेख गरेका छन्। काठमाडौँ संकट व्यवस्थापन केन्द्र सीएमसीले काठमाडौँ उपत्यकामा कोरोना भाइरस कोभिड संक्रमण फैलनबाट रोक्नका लागि आवश्यक सजगता अपनाउन सबैलाई आग्रह गरेको छ। सरकारले साउन 7 गतेदेखि बन्दाबन्दी खुलाएसँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढेकोले उच्च सतर्कता अपनाउन सीएमसीले सरकारवालालाई आग्रह गरेको हो। यहाँका उद्योग धन्दा, कल कारखाना र सबै कार्यालय सुचारू हुँदा विभिन्न जिल्लाबाट मजदुर आउने क्रम बढेसँगै कोरोनाका संक्रमितको संख्या वृद्धि भएको सीएमसीको बुझाइ छ। काठमाडौँ संकट व्यवस्थापन केन्द्र सीएमसीका सल्लाहकार एवं काठमाडौँ जिल्ला समन्वय समितिका प्रमुख शिवसुन्दर राज वैद्यले उपत्यका प्रवेश गर्ने व्यक्तिलाई उच्च निगरानी राख्न जिल्लाका सबै स्थानीय तहलाई आग्रह गरिएको छ। उहाँले उपत्यकामा कोरोना समुदायमा फैलिए भयावह हुने भएकोले भारतबाट आउने नागरिकको अनिवार्य पीसीआर परीक्षण गराएर मात्र प्रवेश गर्न दिनुपर्ने व्यवस्था कार्यान्वयन गराउनु पर्ने भएको छ। उपत्यकामा प्रवेश गर्ने व्यक्तिको मोबाइल नम्बर समेतको विवरण प्रत्येक नाकाबाट दैनिक रूपमा जिल्ला प्रशासन र प्रहरी मार्फत अनिवार्य रूपमा उपलब्ध गराउने व्यवस्था गर्नुपर्नेमा जोड दिएको छ। बन्दाबन्दी खुलेसँगै उपत्यकामा सवारी साधन र विभिन्न स्थानबाट भिडभाड बढ्दै जान थालेकोले सामाजिक दूरी कायम गर्ने, अनिवार्य मास्क लगाउने र सरसफाई गर्ने काममा सबैले जिम्मेवारी वहन गर्नुपर्ने जानकारी दिएका छन्। साउन 15 गते आज नेपाली समाजमा खीर खाएर मनाइँदैछ। वर्षा ऋतुका बेला असार 15 गते दही चुरा र साउन 15 मा खीर खाने प्राचीन कालदेखिको नेपाली परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकोले खीर खाने गरिएको हो। दुधमा मर मसला लगायत चिजबिज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको विश्वास गरिन्छ। संस्कृत भाषामा पायस भनिने खीर सात्विक आहार मध्ये उत्तम मानिने भएकाले प्रीति एवं देवकार्यमा पनि महत्त्वपूर्ण वस्तुका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले बताएका छन्। साउन महिनामा गाउँघरमा पनि खेतीपातीको काम सकिन्छ। हरियाली बढी हुने भएकाले घाँस पनि बढी पाइन्छ। धेरै घाँस पाइने बेलामा गाई भैँसीले पनि धेरै दुध दिन्छन्। दुध धेरै भएपछि इष्टमित्र चेलीबेटीलाई घरमा बोलाएर खीर खाने चलन चलेको हो।
माध्यमिक तहको कक्षा 11 र 12मा जथाभावी पाठ्यपुस्तक लेख्ने प्रविधिलाई यसै वर्षबाट कडाइका साथ नियन्त्रण गरिने भएको छ। लेखकले पाठ्यपुस्तक लेखेर सिधै बजारमा पठाउने विगतको प्रचलनले पुस्तक गुणस्तरहीन हुनका साथै पाठ्यक्रमलाई समेट्न नसकेको पाइएपछि यसलाई कडाइका साथ नियन्त्रण गरिने भएको हो। कक्षा 11 र 12का सबै पाठ्यपुस्तक पाठ्यक्रम विकास केन्द्रमा पूर्व स्वीकृतिका लागि पेश गर्नुपर्ने र सूचीकरण गरिएपछि मात्रै प्रकाशन गर्न पाइने प्रावधान यसै वर्षबाट कार्यान्वयनमा ल्याउने भएको छ। केन्द्रका निर्देशक गणेश प्रसाद भट्टराईले लेखकले पुस्तक तयार पारेपछि स्वीकृतिका लागि पेश गर्नुपर्ने र स्वीकृति दिएपछि प्रकाशनको अनुमति दिइने जानकारी दिएको छ। कक्षा 11मा यसै पटकबाट नयाँ पाठ्यक्रम लागू गर्ने गरी सरकारी निर्णयसँगै हालसम्म पाठ्यपुस्तक लेखकले 150 वटा पुस्तक स्वीकृत गर्नका लागि पेश गरेको जानकारी दिएका छन्। नेपाली, अङ्ग्रेजी र सामाजिक तथा जीवनोपयोगी शिक्षा गरी 3 वटा विषयका पुस्तक प्रकाशन सरकारी स्तरबाटै हुनेछ। अन्य ऐच्छिक विषयको प्रकाशन भने सरकारले नगर्ने भएको छ। यसरी पेश गरिएका पाठ्यपुस्तकमा प्रयोग गरिएको भाषाशैली, विषयवस्तु, पाठ्यक्रमलाई अनुसरण गर्ने नगर्ने लगायतका विषयमा विज्ञहरूको टोलीले त्यसको मापन गरिने भएको छ। प्रहरीले काठमाडौँबाट 15 किलो सुन भनेर बरामद गरेको पहेँलो धातु सम्बन्धी प्रकरणमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा देवन पटेल, विजय पटेल र निलेश सखिया छन्। उनीहरू पूर्वी नवलपरासीको डुम्कीबास क्षेत्रबाट पक्राउ परेका प्रहरी स्रोतले बताएका छन्। उनीहरूले एउटा स्कोर्पियो गाडीमा सामान ल्याएका थिए। पछि सो स्कोर्पियो गाडी लुकाएर अर्कै कार भाडामा लिएर काठमाडौँबाट भागेको बताइएको छ। यसबारे विस्तृत विवरण भन्ने आउने बाँकी छ। यही साउन 13 गते प्रहरीले कमलादी स्थित नविल बैंक अगाडिबाट 15 किलो सुन धातु बरामद गरेको जनाएको थियो। सेतो रङ्गको कपडाको झोला फ्याँकेर एक गाडी फरार भएको र सो झोलामा 15 किलो पहेँलो धातु भेटिएको प्रहरीको भनाइ थियो। यद्यपि प्रहरीले कसैलाई पनि पक्राउ गर्न सकेको थिएन। तर सो घटना अनुसन्धानको क्रममा प्रहरीले नक्कली घटनास्थल बनाएको खुलेको थियो। महानगरीय प्रहरी वृत्त दरबारमार्गका डीएसपी रञ्जन दाहालमाथि घटनास्थल परिवर्तन गरेको, माथिल्लो निकायलाई गुमराहमा पारेको र अभियुक्तलाई भगाएको आरोप लागेको छ। सामान्य ज्वरो आएर बिरामी भएका व्यक्तिले अब परीक्षण गर्न मात्रै 10,000 रुपैयाँ तिर्नुपर्ने भएको छ। सरकारले अनुमति दिएसँगै निजी ल्याबलाई कोरोना परीक्षण गर्न 5,500 रुपैयाँ तिर्नुपर्ने अवस्था आएका बेला डेङ्गु समेत फेला पर्न थालेकोले परीक्षण शुल्क थपिन देखिएको छ। कोरोना परीक्षणका लागि 5,500 तिरिरहेका बिरामीहरूले डेङ्गु परीक्षणमा थप 2,000 र अन्य थप परीक्षणका लागि गरेर ज्वरो परीक्षणका लागि मात्रै 10,000 रुपैयाँ लाग्ने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका उच्च अधिकारीहरूले जानकारी दिएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा टेकुमा कोरोनाको आशंकामा पीसीआर परीक्षण गर्न आएका व्यक्तिमा डेङ्गु भेटिएपछि कोरोनासँगै डेङ्गु पनि फैलिएको सरुवा रोग विशेषज्ञहरूको अनुमान रहेको छ। अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर अनुप वास्तोलाका काठमाडौँ उपत्यकामा समेत डेङ्गु, मलेरियाका बिरामी फेला परेको, कोभिड-19 सँगै अब डेङ्गु लगायतका कीटजन्य रोगको समेत परीक्षण गर्नुपर्ने अवस्था आएको जानकारी दिएका छन्। पर्सामा 50 र 12मा 3 जना गरी नारायणी अस्पतालको प्रयोगशालाबाट बुधबार राति आएको परीक्षण रिपोर्टमा थप 53 जनामा यहाँ कोरोना संक्रमण पुष्टि भएको हो। 12का 3 जना बाहेक अरू सबै 50 जना पर्सामै बस्दै आएका हुन्। 3 वर्षदेखि 60 वर्ष उमेर समूहका 15 महिला सहित 53 जना नयाँ संक्रमित थपिएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले बताएका छन्। यसमा अस्पतालका 2 चिकित्सक सहित 4 स्वास्थ्यकर्मी र नारायणी अस्पतालको आवासमा बस्ने स्वास्थ्यकर्मीहरूका परिवारका 11 जना पनि संक्रमित भएका छन्। यसमा 2 बालबालिका समेत रहेका छन्। 12का संक्रमित मध्ये 2 जना जितपुर स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीहरू हुन्। त्यस्तै वीरगञ्ज स्थित नेपाली सेनाको ब्यारेकका थप 2 जवानमा कोरोना देखिएको छ। अन्य संक्रमित पर्साको छिपहरामाई गाउँपालिकाका 1 र पर्टेवा सुगौली 5 का 3 जना सहित वीरगञ्ज महानगरपालिकाको छप्पकया, वीरता, रेशमकोठी, मुरली, पानी ट्याङ्की र सिरसियाका हुन्।
मनसुनी प्रभाव सुरु भएसँगै पश्चिमी नेपालमा बाढी र पहिरोले क्षति गर्न थालेको छ। बुधबार बाढी र पहिरोमा परेर 11 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता भएका छन्। 6000 भन्दा बढी परिवार डुबानमा परेका छन्। पहिरोले घर पुरिँदा कर्णाली प्रदेशको कालीकोटमा 9 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। त्यस्तै मंगलबार र सोमबार बाढी पहिरोमा बेपत्ता भएका 7 जना भेटिएका छैनन्। प्रदेश 5 को दाङमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। मंगलबार राति आएको पहिरोले दाङको बंगलाचुली गाउँपालिका 5 साकिनेमा आमा छोरीको मृत्यु भएको हो। त्यस्तै सुदूरपश्चिममा बाढी र पहिरोमा परि 4 जना बेपत्ता भएका छन्। बाढीले बगाउँदा कैलालीमा 3 र पहिरोमा पुरेर बाजुरामा 1 जना बेपत्ता भएका छन्। कैलालीमा 6023 परिवार डुबानमा परेका छन्। उनीहरूमध्ये 2000 परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सिन्धुपाल्चोकका बाढी पहिरो पीडितलाई बागमती प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले वर्षा लगत्तै घर निर्माण गरिदिने आश्वासन दिएका छन्। साउनको पहिलो साता गएको बाढी र पहिरोबाट पीडित भएका उनीहरूको आवास निर्माणका लागि बजेट छुट्याइसकेको जानकारी दिएका छन्। पूर्ण रूपमा घरबार विहीन भएका पीडितहरूका लागि वर्षा सकिने बित्तिकै गर्ने तयारी थालिएको उनको भनाइरहेको छ। उनका अनुसार आवास निर्माणको लागि पहिलो चरणमा उपयुक्त जमिन छनौटका लागि स्थानीय तहलाई जिम्मा दिएको छ। मन्त्री नेपाल वर्षापछि पहिलो पटक राहत सामग्री लिएर आफ्नो निर्वाचन क्षेत्र समेत रहेको भोटेकोशी पुगेका उनले नेपाल सरकारले जिल्लाको 12 विषय नगरपालिका, भोटेकोशी र जुगल गाउँपालिकाको लागि पहिलो चरणको रकम पठाइसकेको जानकारी दिएका छन्। उनका अनुसार बाढी पहिरोले धेरै क्षति पुगेको 12 विषय नगरपालिकाका लागि 25 लाख, भोटेकोशीका लागि 15 लाख र जुगलका लागि 10 लाख रुपैयाँ पठाइसकेको बताएका छन्। सरकारले विपदमा मृत्यु भएको परिवारका लागि प्रति व्यक्ति 1 लाख, घाइतेका लागि उपचार खर्च 25,000 बेहोर्ने निर्णय गरेको छ। पहिलो चरणको रकमसँगै बाढी पहिरोले पूर्ण क्षति बेहोरेका जनताको लागि आवास निर्माण गर्न प्राविधिक सहितको जमिन छनौटको काम अघि बढाइसकेको छ। पृथ्वी राजमार्गको चितवन इच्छा मनोकामना गाउँपालिका 5 नागदी खोला नजिक बिहिबार बिहान 2 ट्रक एक आपसमा ठोकिँदा एक ट्रक त्रिशुली नदीमा खसेको छ। नदीमा खसेको ट्रकका चालकले भने हाम फालेर ज्यान जोगाएका छन्। उनलाई सामान्य चोट लागेको र स्थानीय मेडिकलमा उपचार भएको चितवन जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी सूर्य थापाका अनुसार बिहान 8:30 बजे विराटनगरबाट काठमाडौँ जाँदै गरेको ना 3 ख 8987 नम्बरको भाटभटेनी सुपरमार्केटको सामान बोक्ने ट्रक र काठमाडौँबाट हेटौडातर्फ जान मुगलिनतर्फ आउँदै गरेको ना 6 ख 5687 नम्बरको ट्रक एक आपसमा ठक्कर खाएका थिए। ठक्कर खाएपछि भाटभटेनीको ट्रक नदीमा खसेको हो। ट्रक नदीमा खसे पनि सिन्धुपाल्चोकको 12/3 घर भएका ट्रकका चालक 35 वर्षीय राजेन्द्र बस्नेत हाम फालेर जोगिएका छन्। हाम फाल्ने क्रममा उनलाई सामान्य चोट लागेको छ। उनको मुगलिनमा रहेको मेडिकल उपचार भएको डीएसपी थापाले जानकारी दिएका छन्। खसेको ट्रकमा अन्य कोही नभएकोले ट्रक नदीमा बेपत्ता भएको प्रहरीको भनाइरहेको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले अबको 2 साताभित्रै सर्वसाधारणको प्रयोगका लागि कोरोना विरुद्धको खोप तयार पार्ने त्यहाँका अधिकारीहरूले दावी गरेका छन्। विश्वमा कोरोना विरुद्धको खोप तयार पार्ने पहिलो देश बन्ने गरी अबको 2 साताभित्रै खोपलाई आधिकारिकता दिने तयारी भइरहेको उनीहरूले बताएका छन्। तर खोपले सबै प्रक्रिया पूरा गरेको वा नगरेको तथा खोप कति सुरक्षित र प्रभावकारी छ भन्ने विषयमा भने अझै पनि जिज्ञासा बाँकी रहेको अमेरिकी सञ्चार माध्यम CNN ले जनाएको छ। मस्को स्थित गाम्लेया इन्स्टिट्युटले विकास गरेको कोरोना विरुद्धको खोपलाई आउने अगस्त 10 वा त्यसभन्दा अघि नै स्वीकृति प्रदान गर्ने गरी काम भइरहेको रुसी अधिकारीले CNN सँग बताएका छन्। उनीहरूका अनुसार त्यसपछि खोप सर्वसाधारणलाई लगाइनेछ। यो खोप उत्पादनमा रुसको सोभरेन वेल्थ फन्डले लगानी गरेको छ। यसका प्रमुख किरिल डेमिट्रिभ रुसले सबैभन्दा पहिलो खोप तयार पारेर विश्वलाई आश्चर्यचकित बनाउने दावी गरेका छन्।
कोरोना भाइरसका कारण हालसम्म अमेरिकामा 1,50,000 बढीको मृत्यु भइसकेको छ भने ब्राजिलमा पनि कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको छ। ओलोमिटर्सको पछिल्लो आँकडा अनुसार ब्राजिलमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 90,000 पार भएको छ। यस्तै अमेरिकामा कुल संक्रमितको संख्या 45,61,000 बढिरहेको छ भने ब्राजिलमा 25,55,000 पार भइसकेको छ। त्यस्तै भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का कारण 50,000 भन्दा बढी नयाँ संक्रमित फेला परेका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण 52,123 नयाँ संक्रमित फेला परेका हुन्। यससँगै भारतमा कोरोना भाइरसको कारण संक्रमित हुनेको संख्या पनि 15,83,792 पुगेको छ। त्यस्तै भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको कारण 785 जनाको मृत्यु भएको छ। यससँगै भारतमा समग्र कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 34,968 पुगेको छ। अहिलेसम्म भारतमा कोरोना भाइरसका कारण 10,20,982 जना निको भएर घर फर्किसकेका छन्। अब केही आर्थिक प्रसङ्ग। आजबाट औपचारिक रूपमै होटल व्यवसाय खुल्ने भएका छन्। गत चैत 11 गतेदेखि मुलुक पूर्णतः लकडाउनमा गएसँगै बन्द हुन पुगेका नेपाली होटल तथा पर्यटन व्यवसाय लामो समयपछि बिहिबारबाट पुनः सञ्चालनमा आउने भएका छन्। आजै राजधानीमा केही तारे होटल सहित साना तथा मझौला होटल तथा रेस्टुरेन्टहरू सञ्चालनमा आउने भएका छन्। काठमाडौँस्थित साङ्ग्रिला, रेडिएसन होटल मल्ल लगायत तारे होटलहरूले व्यवसाय सञ्चालनको पूर्ण तयारी गरिसकेका छन्। त्यस्तै अन्य साना तथा पर्यटक मैत्री डिलक्स होटल, रिजोर्ट तथा रेस्टुरेन्टहरूले समेत यतिखेर व्यवसायमा फर्किने तयारी गरिसकेका छन्। तर यता होटल व्यवसायीहरूको छाता सङ्गठन होटल एसोसिएसन नेपाल हानले भने सरकारले व्यवसायमा फर्कन आह्वान गरे पनि वातावरण सहज भइसकेकाले आफूहरू पर्ख र हेरको अवस्थामा रहेको बताएका छन्। व्यवसायीले लकडाउन अवधिभरको विद्युत महसुलमा छुट नपाएको गुनासो गरेका छन्। बजेट मार्फत उत्पादनमूलक उद्योगमा लकडाउन अवधिभर विद्युतको डिमान्ड शुल्क नलिने र माग कम हुने समयको विद्युत खपतमा 50% छुट दिने व्यवस्था मिलाएको थियो। तर त्यसको कार्यान्वयन नगरी विद्युत प्राधिकरणले पहिलेकै बिल जारी गरेकोले समस्या भएको व्यवसायीको भनाइरहेको छ। नेपाल उद्योग परिसङ्घका पदाधिकारीले बुधबार अर्थमन्त्री युवराज खतिवडासँगको भेटमा आर्थिक वर्ष 2077-78 को बजेट र कार्यान्वयनलाई सहयोग पुग्ने गरी हालै आएको मौद्रिक नीतिका धेरै व्यवस्थाबाट निजी क्षेत्रले राहत महसुस गरेको जानकारी दिएका छन्। परिसङ्घका अध्यक्ष सतीश कुमार मोरको नेतृत्वमा गएको टोलीले अर्थमन्त्रीसँग निर्यात गरिएका वस्तुमा भ्याट फिर्ताको व्यवस्था, उद्योगलाई आइआई र इआइआईमा देखिएका प्रक्रियागत जटिलतालाई सरलीकृत गर्ने पर्ने विषयमा छलफल गरिएको छ। उक्त अवसरमा निर्यात जन्य उद्योगलाई दिइने बोन्डेड वेयरहाउसको सुविधा, सामाजिक उत्तरदायीको खर्च कट्टी गर्ने सम्बन्धमा देखिएको समस्याबारे पनि छलफल भएको छ। नेपाली बजारमा पछिल्लो समय सुनको मूल्य ऐतिहासिक रेकर्ड कायम गरिरहेको छ। सोही क्रममा आज बिहिबार पनि सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेर नयाँ उचाइमा पुगेको छ। बिहिबार सुनको मूल्य प्रति तोला रु 79,000 रुपैयाँमा कायम गरिएको छ, जुन हालसम्मकै उच्च भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घको भनाइरहेको छ। हिजो सुनको मूल्य 98,500 रुपैयाँ रहेको थियो। बुधबारसम्म सोही मूल्य नै सर्वाधिक थियो। यस्तै आजका लागि तेजाबी सुनको मूल्य 98,560 रुपैयाँमा तोकिएको छ। महासङ्घका अनुसार आज चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1225 रुपैयाँमा कारोबार भइरहेको छ। चीनबाट रसुवा गढी हुँदै आउने सामान रसुवाका ढुवानी व्यवसायीले मात्र ढुवानी गर्न पाउने गरी भएको निर्णयले नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घले सिन्डिकेट ठहर गर्दै विरोध गरेका छन्। सङ्घले कोरोनाको बहानामा रसुवामा सिन्डिकेट लाद्ने काम भएको भन्दै निर्णय रद्द गर्न माग गरेको हो। सङ्घका अध्यक्ष अर्जुन बहादुर सापकोटाले सङ्घमा आबद्ध ट्रक कन्टेनर सामान लिन जान बेत्राबत्रीमै रोकिएकोमा गम्भीर ध्यानाकर्षण भएको भन्दै यसको भत्सना गरेका छन्। 40 देखि 50 वटा
कन्टेनर सामान लिन प्रतिरक्षित रहेको अवस्थामा रसुवामा केही स्थानीय तहको मिलोमतोमा ढुवानी व्यवसायीले सिन्डिकेट लादेको केन्द्रीय सङ्घले जनाएका छन्। सरकारले लकडाउन खोलेर सामान्य परिस्थिति बनिसकेको अवस्थामा पनि सङ्घमा आबद्ध ट्रक कन्टेनर सामान ढुवानीका लागि रसुवागढी नाकातर्फ जाँदै गर्दा अवरोध सिर्जना गरिएको भन्दै सङ्घले विरोध गरेको छ। व्यवसायीले अघोषित सिन्डिकेट कायम रहे आफ्नो व्यवसायको सुरक्षाका लागि आन्दोलन सहितको जुनसुकै कदम चाल्न बाध्य हुने चेतावनी दिएका छन्। भदौ 7 गतेभित्र उद्योगहरू नवीकरण गरिसक्ने उद्योग विभागले आग्रह गरेको छ। साउन 7 गतेबाट लकडाउन खुलेको र अतिरिक्त 30 दिन नवीकरणका लागि समय दिएको, अन्यथा जरिवाना लाग्ने विभागद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। यस्तै आफ्नो व्यावसायिक उत्पादन वा कारोबार प्रारम्भ गर्ने म्याद थपका लागि निवेदन दिने समय पनि भदौ पहिलो सातासम्मको लागि मात्रै थप गरिएको छ। तर यो सबै नवीकरण गर्ने कार्यमा विदेशी लगानीकर्ताले भने थप 1 महिनाको समय पाउनेछन्। उपत्यकाका बाहिर सञ्चालन हुने पनि सबै कार्यका लागि थप 1 महिनाको समय पाउने भएका छन्। अब केही खेलकुद प्रसङ्ग। इङ्ल्यान्ड र आयरल्यान्ड बीचको एकदिवसीय सिरिज आजबाट सुरु हुँदैछ। खेल नेपाली समयअनुसार साँझ 6:45 बजेबाट सुरु हुनेछ। यस प्रतियोगितालाई भारतमा आयोजना हुने तय भएको एकदिवसीय विश्वकप 2023 को छनौटका रूपमा हेरिएको छ। यसले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकप सुपर लिग समेत भनेका छन्। यसै 3 खेलको एकदिवसीय सिरिजबाट सुपर लिगको आरम्भ समेत हुनेछ। इङ्ल्यान्डको कप्तानी इयान मोर्गानले सम्हाल्नेछन् भने आयरल्यान्डको उपाधि एन्डी बालबोर्नले सम्हाल्नेछन्। पछिल्ला 5 खेलको नतिजा हेर्ने हो भने इङ्ल्यान्ड आयरल्यान्डमाथि निकै नै हावी देखिएका छन्। पछिल्ला 5 खेलमा इङ्ल्यान्डले 4 खेल जित्दा 1 खेल नतिजाविहीन भएको छ। तर यस सिरिजमा आयरल्यान्डले यसअघि इङ्ल्यान्डको दबादब तोड्ने सुनौलो अवसर पाएको थियो। इङ्ल्यान्डका प्राय मुख्य खेलाडी पाकिस्तानसँगको टेस्ट सिरिज खेल्ने टोलीमा छन्। यसकारण आयरल्यान्ड इङ्ल्यान्डलाई पराजित गर्दै जितको सुरुवात गर्ने दाउमा मैदानमा उत्रिनेछन्। सिरी ए फुटबलको लिग च्याम्पियन्स युभेन्टसले पछिल्लो खेलमा हार बेहोरेको छ। बुधबार राति युभेन्टसले क्यालियारीसँग 2-0 को हार बेहोरेको हो। खेलको 8औं मिनेटमा लुका गागलियानोले घरेलु टोली क्यालियारिसलाई अग्रता दिलाएका थिए। पहिलो हाफको अन्तिम मिनेटमा जियोभन्नी सिमोनोले घरेलु टोलीको अग्रता डोब्बर बनाएका थिए। दोस्रो हाफमा दुवैतर्फ थप गोल हुन नसकेपछि च्याम्पियन्स युभेन्टसले हारको नतिजा बेहोरेको हो। युरोपेली क्लब फुटबलमा सर्वाधिक गोलको दौडमा रहेका रोनाल्डोको लागि बुधबारको रात निराशजनक नै रह्यो। उनी क्यालियारी विरुद्ध गोल गर्न असफल रहे। उनी 31 लिग गोल गर्दै सिरी एमा सर्वाधिक गोलकर्ताको दौडमा दोस्रो स्थानमा रहेका थिए। तर युरोपको गोल्डन बुटको दौडमा रोनाल्डो सिरी ए क्लब लाजियोकै फरवार्ड सिरो इम्बोलीसँग 4 गोलले पछि परेका छन्। अब आजको मौसम। आज दिउँसो देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र प्रदेश 1, प्रदेश 2, बागमती गण्डकी प्रदेशको 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 1 का 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखा जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहनेछ। आज काठमाडौँमा बिहान सूर्योदय 5:26 भयो भने सूर्यास्त साँझ 6:55 हुनेछ। 87.9 बुलेटिनमा जाँदा जाँदै प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। काङ्ग्रेस अनुशासन समितिले कार्यमाथि नेता पौडेलको प्रश्न, उपत्यकामा उच्च सतर्कता अपनाउन सीएमसीद्वारा आग्रह। कक्षा 11-12मा जथाभावी पाठ्यपुस्तक लेख्ने प्रवृत्तिलाई यसै वर्षबाट कडाइका साथ नियन्त्रण। 12 र पर्सामा थप 53 जनामा कोरोना संक्रमण। पश्चिम नेपालमा बाढी र पहिरोको चपेटामा परि 11 को मृत्यु, 6000 परिवार डुबानमा। विश्वलाई आश्चर्यचकित पार्ने गरी कोरोना भाइरस विरुद्धको खोप ल्याउने रुसको तयारी। अमेरिकामा 1,50,000 भन्दा बढीको मृत्यु। आजबाट देशभरिकै होटल व्यवसाय खुल्ने। विद्युत महसुलमा छुट नपाएको व्यवसायको गुनासो। र इङ्ल्यान्ड र आयरल्यान्ड बीच एक दिवसीय सिरिज आजबाट सुरु हुँदै।
हवस् त दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकिन्छ। प्राविधिक मित्र शर्मिलाका साथमा म सन्ध्या र म रिम्सा बिदा माग्दछु। रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।